यति सानो घटनाको लागि पनि जनता सडकमा आउनुपर्ने स्थिति देखिँदैन। तिनै जानलाई के भनेदेखि दोषी हुन् भनेर कहिले भन्न सक्ने कहिले अवस्था कहिले छैन। उनीहरूलाई त धरोटी माग्नुको अर्थ नै के हो त भने कसुरदार देख्नु जस्तै हो। मुद्दा अझै बाँकी छ। www.fewatimes.com पहिलो म तपाईँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो शालिग्राम पुराण शैली जो प्रकरण थियो यो प्रकरणको विषयमा आम जनतालाई चाँडोभन्दा चाँडो सूचित गर्ने जुन भूमिका तपाईँहरू अनलाइन टिभीहरूले के भनेदेखि निभाउनु हो त्यो वास्तवमा त्यो के भनेदेखि उदाहरणी नै थियो। यस अर्थमा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यही शालिग्राम पुराण शैली प्रकरणमा करिब करिब एउटा दुर्घटनाको निकट देशको स्थिति पनि पुगेको थियो। सायद हिजो रवि लामिछाने लगायतका के अरे तिनजना व्यक्तिहरू नछुटेका भए कुनै अप्रिय घटनाहरू घट्ने सम्भावना थियो। जनताहरू त्यादै उत्तेजित आन्दोलित भएको अवस्थामा थियो। केही त्यस्ता तत्त्वहरू पनि थिए यो परिस्थितिलाई भड्काएर कुनै दुर्घटना गएर निहित आफ्नो स्वार्थ पुरा गर्ने पक्षमा पनि सक्रिय नभएका होइन। तर हिजो अदालतले जुन न्यायपूर्ण बुद्धिमत्तापूर्ण विवेकपूर्ण निर्णय गर्यो त्यो निर्णयले दुर्घटनाबाट बाल बाल नेपालको स्थिति बचेको स्थिति छ। यस अर्थमा न्यायपालिकालाई पनि र यस्तो बुद्धिमत्तापूर्ण न्यायिक निर्णय गर्ने हुने न्यायमूर्तिहरूलाई पनि सबै हामी नेपाली जनताहरूले धन्यवाद गर्नुपर्छ। कहिलेकाहीँ बडा विडम्बनापूर्ण गर्ने घटनाहरू पनि घट्छन्। एउटा राज्यका लागि तिनवटा महत्त्वपूर्ण अङ्गहरू हुन्छन्। तिनवटा महत्त्वपूर्णमा कार्यपालिका व्यवस्थापालिका गरी न्यायपालिका जसको जबमा मूल के भनेदेखि सञ्चालनले मूल्याङ्कन हुन्छ। यो शालिग्राम पुराण शैली जो काण्ड थियो धेरै ठुलो काण्ड थिएन, धेरै ठुलो जटिल समस्या थिएन, तर सरकारको गैर जिम्मेवार पूर्ण कार्यले गर्दाखेरि त्यो सानो घटना पनि जटिल बनेर गयो। यति सानो घटनाको लागि पनि जनता सडकमा आउनुपर्ने स्थिति देखिँदैन। जति बेला सरकार आफ्नो दायित्व पुरा गर्न सक्दैन, जनताका आवाजहरूलाई सुन्न सक्दैन, देख्न सक्दैन, सम्बोधन गर्न सक्दैन, त्यति बेला सरकार असफल हुन्छ, असफलताको मार्गतर्फ अगाडि बढ्छ। शालिग्राम पुराण शैली यो प्रकरणमा पनि ओली सरकार असफल भयो। सरकार असफल भएको अवस्थामा यसको परिस्थितिलाई शान्ति बनाउने अथवा समस्याको समाधान गर्नको लागि जनताले निर्वाचित गरेका जनप्रतिनिधि संसदको पनि भूमिका विशेष भूमिका थियो। तर यसपालि सांसदहरू पनि के अरे संसद पनि यसमा चुक्यो। यो समस्या समाधान गर्नको लागि पनि असफल भएको देखियो। मलाई त कहिलेकाहीँ मैले त्यति बेला यही काण्डमा 76 जिल्लामा जनताहरू आक्रोशका साथ शालिग्राम पुराण शैलीको हत्यारालाई कानुनको दायरामा ल्याउनुपर्छ, सजाय गरिनुपर्छ, निर्दोष र बिरामी छानेलाई फसाइनु हुँदैन भनेर के भने जसरी जनता सडकमा किन आइरहेको स्थिति थियो त्यति बेला संसदमा के छल्फल हुँदैन। मैले त देखेँ कैयौँ के भनेदेखि सांसदहरू आफ्नो विवेक भन्दा पनि कसैले अँध्यारो कोठामा लेखिदिएको
एउटा के अरे पर्चालाई लिएर आफै के भनेदेखि भन्न नसकेर पर्चा के अरे पढ्ने, अनि त्यो पर्चामा उल्लेख भएको कुरा चाहिँ के हो त भने अझ परिस्थितिलाई के भनेदेखि बिगार्ने किसिमका संशोधनका के भने का भूमिका रह्यो। त्यस्तो किसिमको एउटा दयनीय अवस्था रह्यो। र जब के भने कार्यपालिका व्यवस्थापिका के भने असफल हुन्छ, त्यति बेला रेस्क्यु गर्ने उद्धार गर्ने भूमिका न्यायपालिकाकोमा आउँछ। काण्डमा सुरुवातदेखि नै प्रहरी के भनेदेखि प्रशासन, रवि शालिग्राम पुरा शैलीको हत्या राखेको नखोज्ने, रवि लामिछानेलाई जसरी पनि जुनसुकै तरिकाले पनि फसाउने उद्देश्यका साथ आफ्ना के कार्यहरू गरिरहेको स्थिति थियो। यही सन्दर्भमा रवि लामिछानेलाई पक्राउ गरिएको, अनि त्यसपछि रवि लामिछानेका विरुद्धमा लगायतका तिनजनाका विरुद्धमा सङ्कलन गरिएका प्रमाणहरू पनि प्रायोजित प्रमाणहरू जसले कसरी के भनेदेखि फसाउन सकिन्छ भन्ने प्रमाण खोजेर प्रहरी प्रशासन दुई दुई दिइएको अवस्था थियो। प्रहरी प्रशासनले जब कुनै पनि अपराधको अनुसन्धान गर्छ त्यति बेला उसको एउटा न्यायाधीशको भूमिका निभाउनुपर्छ, स्वतन्त्र भएर काम गर्नुपर्छ, निष्पक्ष भएर के अरे काम गर्नुपर्छ। त्यो भनेको अर्थ निर्दोषलाई फसाउनु हुँदैन, दोषीलाई के अरे बचाउनु हुँदैन, तर न्यायाधीशको भूमिका अनुसन्धानको क्रममा न्यायाधीशको भूमिका निभाउने प्रहरी प्रशासन कसैलाई बचाउने र कसैलाई फसाउनतिर लाग्यो भने त्योभन्दा अर्को दुर्भाग्यपूर्ण केही हुँदैन। यसपालि त्यही नै के भनेदेखि घटना के नै घट्यो, प्रहरीले जनताको आक्रोश सडकमा अभिव्यक्ति भइरहेको स्थिति थियो त्यति बेला प्रहरी चाहिँ के भनेदेखि कसरी हुन्छ बढीभन्दा बढी रवि लामिछाने लगायतका तिनजनालाई के अरे थुनामा के अरे राख्ने, परिस्थितिलाई अझ के अरे उत्तेजक बनाउने र भ्रन्तको स्थिति बनाउने। तपाईँहरूमध्ये कति के अरे चितवन जानुभएको होला, त्यहाँ कुनै पनि बेला आगो बल्ने स्थिति थियो, जनता त्यसरी आक्रोशित रूपमा आएको थियो, तर के भनेदेखि प्रहरी प्रशासन सरकार त्यो गर्नलाई कुनै उसमा संवेदना थिएन, कति गरी गहिरो जिम्मेवारपूर्ण तरिकाले प्रस्तुत भइरहेको थियो। अस्तिको दिन जति बेला के पाँच दिन समय पुगेको थियो मुद्दा बुझाउनु पर्ने, मैले सुने अनुसार अझै प्रहरी प्रशासन मुद्दा नबुझाउने, अझै म्याद थपेर गरे परिस्थितिलाई अझ भड्काउ बनाउने, द्वन्द सिर्जना गर्ने तर्फ लागेको थियो भन्ने पनि सुनाएको थियो। तर अदालतले के भनेदेखि थप म्याद नदिएको कारणले अस्तिको दिन के अरे मुद्दा के बुझायो, र अस्ति ढिलो मुद्दा बुझाएको कारण गर्नेले अस्तिको दिन सबैको के अरे बयान हुन के अरे सकेन। पहिलो दिन रुकु कार्कीको मात्रै बयान भयो, र हिजो दोस्रो दिन रवि लामिछाने र युवराज पण्डेलको बयान हो, र दुवै तर्फका वकिलहरूको देखि बहस भएपछि हिजो अदालतले आफ्नो सुनाएको छ। अब यो निर्णयको प्रक्रियाको सम्बन्धमा मान्छेको धेरैको मान्छेको के भने के थियो त भने अहिले जसरी सरकार यो पछाडि जुन जुन शक्तिहरू हात धोएर लागेका छन् अदालतमा पनि के अरे दबाब दिनेछन्, न्यायपूर्ण निर्णय गर्नमा अवरोध खडा गर्नेछन् भन्ने चर्चा पनि बिहानैदेखि चलेको थियो। मलाई कहीँ मिडियाका साथीहरूले विषय सोध्नु, तर मैले के भने के एउटा के अरे मेरो आत्मा मेरो अन्तरआत्माले के भनिरहेको थियो भने न्यायाधीश भनेको न्यायाधीशै हुन्छ, उसले पढेको लेखेको अध्ययन गरेको उस न्यायिक के अरे सोच हुन्छ, न्यायिक के भने विवेक हुन्छ, ऊ के अरे तर्कसङ्गत हुन्छ, त्यसैले के अरे न्यायाधीशबाट जसले जस्तो सुकै दबाब दिए पनि गलत निर्णय हुँदैन भन्ने किसिमको मैले के अरे म आफ्नो धारणा थिएँ। मैले त्यति बेलाका मिडियाका साथीहरूलाई पनि त्यति बेला मैले त्यो के अरे अनुरोध गरेको थिएँ, अनि त्यो निर्णय हुनुभन्दा अगाडि पटक पटक पत्रकार साथीहरूले मलाई टेल्नु गइराख्नु होइन सर
थुन्ने नै भयो भने त चितवनमा त आगो बल्न लागेको छ जस्ता कुरा भन्थे, तर नगरे म त आफ्नो भावना दृढ हुन्थे। तर अन्तिममा अदालतले एउटा विवेकपूर्ण, न्यायपूर्ण, स्वतन्त्र, निष्पक्ष, कानुनसङ्गत, संविधानसङ्गत त्यो निर्णय उसले के गरेको छ भने सरकारी पक्ष र प्रहरीको भनाइ के रहेको थियो, यी तिनैजना व्यक्तिहरू रवि लाने छाने यो शालिग्राम पुरा सैनिकको आत्महत्या काण्डमा तिनैजना जिम्मेवार छन्, यिनीहरूलाई थुनामा नराख्ने हो भने यहाँ पहाड खस्छ भनेर सरकारी उपले बहस गरेका थिए। प्रहरीहरूको पनि त्यही दागेर दाबी रहेको थियो, तर अदालत भनेको अदालत हो, अदालत कुनै बलको प्रभावमा, कुनै शक्तिको प्रभाव पर्दैन, उसले भनेको संविधान हेर्छ, कानुन हेर्छ, न्याय पनि हेर्छ, उसले हेर्ने भनेको प्रमाण हेर्ने हो। हिजो आदेश गर्दाखेरि अदालतले प्रमाणको उपयोगदेखि मूल्याङ्कन गरेको गर्दा सरकारी पक्षको थुनैमा राख्नु भन्ने कुरालाई अदालतले इन्कार गरेको छ। के भने इन्कार गरेको छ भने जे जे प्रमाण प्रहरीबाट प्रस्तुत भएको छन् ती प्रमाणहरूको आधारमा रवि लामिछाने, युवराज कडेल, रुकु कार्की तिनै जानलाई के भनेदेखि दोषी हुन् भनेर के भन्न सक्ने के अवस्था के छैन। त्यसले गर्दाखेरि रवि लामिछानेलाई 5 लाख धरोटी लिएर तारिखमा राख्ने, युवराज कडेललाई 3 लाख धरोटी लिएर तारिखमा राख्ने, रुकु कार्की एउटा पीडित महिला परेको जसको के भनेदेखि त्यसमा खास केही भूमिका छैन उनलाई साधारण तारिक राख्ने भन्ने सुनिकै हिजो पनि निर्णय के भनेदेखि गरेको छ। अब यही विषयमा लिएर कसैले के भनेका छन् भने के मुद्दा सिद्धिएको हो, के रविहरूले सफाई पाएको हो, अथवा कहाँ के भनेदेखि उनीहरूले के भने सफाई के भने पाएको छ त उनीहरूलाई त धरोटी माग्नुको अर्थ नै के हो त भने कसुरदार देख्नु जस्तै हो भनेर पनि अहिले बजारमा चर्चा परिचर्चा के अरे भइरहेको स्थिति पनि छ। त्यसको यथार्थ के हो भने यदि रवि लामिछाने लगायतका तिनैका विरुद्ध प्रहरीले प्रस्तुत गरेका प्रमाणहरू विश्वसनीय ठोस भएको भए उनीहरू थुन्यामा जान्थे। आज धरोटी माग्नु अथवा के अरे तारिखमा राख्नुको अर्थ के हो भने प्रहरीले थुनामा राख्नुपर्छ भन्ने, सरकारी उटले थुनामा राख्नुपर्छ भन्ने तर्क, अनुरोध, आग्रहलाई अदालतले अस्वीकार गरेको छ। अस्वीकार यस अर्थमा गरेको छ कि तिमीहरूले पेश गरेका प्रमाणहरू यति कमजोर छन्, ती प्रमाणको आधारमा उनीहरूलाई अहिले कसुरदार भन्न सकिँदैन। भोलि नयाँ कुनै प्रमाणहरू ल्यायो भने त्यति बेला होला, तर अहिले त्यस्ता प्रमाणहरू पनि छैन, उनीहरूलाई थुनामा राख्न मिल्ने अवस्था छैन भने अदालत के भनेदेखि निष्कर्षमा पुगेको छ। तर अब यसको के हो त भने यो मुद्दा सिद्धिएको अवस्था पनि होइन, खास गरेर हिजो भएको निर्णय भनेको मतलब यो मुद्दाको अन्तिम टुङ्गो लगाउँदाको लाग्नुभन्दा अगाडिको स्थितिमा के गर्ने, कोही जहाँ गम्भीर अपराध भएको त्यसमा अपराधमा संलग्न भएको छ भने थुनामा राखेर कारवाही गरिन्छ, त्यो छैन भने कि धरौटी र के भने तारिखमा राखेर के गरिन्छ। त्यस कारण मुद्दा अझै बाँकी छ, मुद्दा के सिद्धिएको छैन, अदालतले पूर्णत निर्दोष रवि लामिछानेहरूलाई घोषणा के भने गरिसकेको छैन, यो मुद्दाको के भने अन्तिम परिणाम बढ पनि थाहा हुन्छ। तर हिजोको एउटा सङ्केत त के हो भने हिजोको फर्स्ट राउन्डको के अरे गेममा सरकार प्रहरी प्रशासन नराम्ररी पराजित भएको छ, प्रतिवादीहरूको उनीहरूको के अरे किसिमको फर्स्ट राउन्डको गेममा के अरे जित भएको छ। अब यो दोस्रो राउन्डको जुन फाइनल जुन के अरे गेम छ अदालतको जो प्रक्रियाको, यदि प्रहरीले सरकारले ठोस नयाँ प्रमाणहरू के अरे जुटाउन सकेन भने, अदालतलाई विश्वास दिलाउन सकेन भने रवि लामिछानेहरूले यो अन्तिम के भनेदेखि न्यायिक लडाइँमा पनि उनीहरूको विजयी हुने सक्ने सम्भावना छ र सरकार हार्ने सक्ने किसिमको सम्भावना छ। अहिलेको कानुनी बाटोको यति नै हो। अब म तपाईँलाई यो विषयमा अर्को पनि एउटा जानकारी गराउन के आवश्यकता छ भने
यो काण्ड कसरी सुरुवात भयो र अहिले कसरी यसले नै ल्यान्डिङ भयो यो विषय पनि आम जनतालाई सूचित गर्नु आवश्यक पनि छ भन्ने मैले पनि ठानेको छु। त्यो लास भेटिँदाखेरिको स्थिति धेरै गरी शङ्कास्पद थियो, शरीरभरि निलाम लागेको अनि एउटा खुट्टाले पलङमा टेकेको एउटा खुट्टा मात्र के अरे झुन्डिएको स्थितिमा यस्तो किसिमको विवादस्पद रूपमा रहेको थियो जहाँ कि उहाँको परिवारजन आफन्त पत्रकारहरू तत्काल घटनास्थलमा जाँदाखेरि सबैले के भनेका थिए भने यो आत्महत्या होइन, यो चाहिँ कसैले कर्तव्य गरेर मारेर झुन्याएको हो भनेर सबैको निर्धारण थियो। परिवारले त अझ त्यति बेला त के भन्नु भने जबसम्म हामीलाई हत्यारा खोजिन्छ भन्ने हत्यारालाई कानुनको दायरामा ल्याइन्छ भन्ने विश्वास दिँदैन तबसम्म हामी लास उठाइदिनौँ भन्ने त्यस्तो किसिमको आक्रोश शङ्का परिवारजनले गरेको थियो। अनि जिल्ला प्रहरी कार्यालय चितवनले के भने के आश्वासन दिएको थियो भने जुनसुकै होस् यदि हत्यारालाई हामी कानुनको दायरामा ल्याइन्छ भनेर आश्वासन दिएपछि लास बुझ्न उहाँको परिवारजनले मन्जुरी गरेको थियो। अब यसमा एउटा प्रश्न के उठेको थियो त भन्दाखेरि पहिलो त प्रहरीले उहाँको परिवारजन उहाँको आफन्त आम जनतालाई उठेको जो प्रश्न पत्रकारिता क्षेत्रमा जो उठेको प्रश्न थियो उसले यो हत्या हो कि होइन भन्ने अनुसन्धान गरेर को सम्बन्धी के अरे प्रमाण जुटाउनु पर्ने अवस्था थियो। तर शङ्का कहाँ उपस्थित भयो भने प्रहरीले हत्या सम्बन्धी कुनै प्रमाण पनि खोज्न तपाईँ लागेन, बरु एउटा शालिग्राम पुरा सैनीले झुन्डिनुभन्दा अगाडि बनाइएको एउटा जुन भिडियो छ त्यो भिडियो के भनेदेखि सार्वजनिक गर्ने काम हो, त्यहीबाट प्रहरीको के भनेदेखि नियत माथि शङ्का के नियत माथि सम्बन्ध प्रहरी खास शालिग्राम पुरा सैनीको हत्या के भनेदेखि खोज्ने तर्फभन्दा पनि ऊ त्योलाई घाँचोप गर्न चाहन्छ भन्ने सन्देश गयो सबैले के भनेदेखि शङ्का अथवा अनुमान पनि त्यो रह्यो। इभन नेपाल प्रहरीको लामो समय काम गरेका माथिल्लो वरिष्ठ केन्द्र जुन अधिकृतहरू थिए उनीहरूले पनि यही शङ्का अभिव्यक्ति के भनेदेखि पूर्व केन्द्रदेखि अधिकृत यही शङ्का अभिव्यक्ति गरेको स्थिति थियो। अब त्यसपछि त त्यो शङ्का उत्पन्न भइरहेको स्थितिमा त्यसको शङ्का निवारण गर्नेतर्फ जिल्ला प्रहरी कार्यालय चितवन लाग्नुपर्दा झन् त्यसलाई अर्को शङ्काजनक कसरी बनाइदियो भने कुनै प्रमाणै नसङ्कलन नगरी त रवि लामी सानेहरूलाई कसैलाई के अरे कसुरमा छ भने पहिला प्रमाण सङ्कलन गरेर उसले कसुर गरेको प्रमाण देखिन्छ भने मात्रै पक्राउ गर्ने होइन भने प्रमाणै सङ्कलन अनुमानबाट कसरी पक्रिनुहुन्छ। मानिसको स्वतन्त्रता भनेको एक क्षण एक मिनट पनि उसको स्वतन्त्रता हरण हुनु भनेको त्यो भन्ने पीडा चाहिँ घटना। तर यसमा प्रहरीले के गर्यो प्रमाणै एकातर्फ हत्याको सम्बन्धमा अनुसन्धानै नगर्ने त्यो ढोका बन्द गर्ने अर्कोतर्फ के गर्ने भनेदेखि रवि लामी सानेलाई के भनेदेखि प्रमाणै सङ्कलन नगर्ने पक्राउ गर्यो रवि लामी छाने लगायतकालाई। त्यसपछि जनतामा एउटा के पर्यो भने कि राज्य नै पुलिसको पुलिस प्रशासनको संयन्त्र नै अपराधीलाई नखोज्ने बचाउने निर्दोष रवि लामी छाने लगायतलाई फसाउने भनेपछि जनता स्वरूपमा www.fairwartimes.com